वरिपरिका शक्तिहरूले मात्र होइन संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भइ के राख्या हो, नेपालमा हुँदै के छ भनेर निकै तिखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। साँच्चै हामी नेपालीहरूले, हामी नेपालका राजनीतिज्ञहरूले र नेपाली जनताले मुख्य रूपमा जे गरेका छौँ अरूले सामान्य रूपमा कल्पना गरेभन्दा अलि बाहिर बाहिरै गरेका छौँ, अलि नयाँ नयाँ नै गरेका छौँ हामीले, चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति बाह्र बुन्दे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्य जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस् र त्यो संविधानबाट, त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि तीन तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्, यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन्। हामी सबैले हेक्का राख्नै पर्ने, एउटा सङ्कल्प गर्नै पर्ने कुरा के हो भने हामी प्रतिक्रियावादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामी नेपाली जनताप्रति गरिएको हाम्रो सङ्कल्प र प्रतिबद्धता, नेपाली जनताले हामीप्रति गरेको भरोसालाई टुट्न दिने छैनौँ र हामीले यो एकतालाई वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक र भावनात्मक रूपले दिन प्रतिदिन बलियो बनाउँदै लानेछौँ भनेर सङ्कल्प गर्ने दिन हो र त्यही रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।